फरक दृष्टि आर्थिक कोण यो हो दूरदर्शन। दूरदर्शनको आजको अङ्कमा यहाँलाई स्वागत छ। म कृष्णानन्द भट्ट। दर्शकबिन, हामीले फरक इस्युमा फरक फरक विषयमाथि केन्द्रित भई कुराकानी गर्दै आएका छौँ। आज हामीले विशेष गरी नेपालको आइटी क्षेत्र, त्यसमा पनि आइटी क्षेत्रले नेपालमा कतिको काम गरिराखेको छ र कति आवश्यक छ, यिनी विषयवस्तुमा कुराकानी गर्न आज हामीले एफएनसिसिआईका कार्यकारी सदस्य एवं क्यान फेडरेसनका पूर्व अध्यक्ष इन्जिनियर विनोद ढकालजीलाई हाम्रो स्टुडियोमा निम्त्याएका छौँ। कार्यक्रममा यहाँलाई स्वागत छ। हजुर, धन्यवाद। सन्चै हुनुहुन्छ? एकदम राम्रो छ। के छ आजभोलि, के गर्दै हुनुहुन्छ? आजभोलि अब सङ्घ संस्थातिर पनि छु, यहाँले परिचय दिने हात दिइहाल्नु हो। त्यसपछि यही सूचना सञ्चार प्रविधितिरै लागेका हुनाले सानोतिनो काम पनि आफ्नै हिसाबले गरेर बसेका छु। नेपालमा तपाईँको आइटी त निकै जरुरी छ, तर यो आइटीले जुन फड्को मार्न सक्नु पर्थ्यो त्यो फड्को मार्न सकिएन। अब यस्तो छ, फड्को मार्न सक्थ्यो मारेन भन्ने सन्दर्भ यहाँले उठाएको कुरा त सबैले भन्ने कुरा हो। तर यसको चाहिँ कुरा कस्तो छ भने, सूचना सञ्चार प्रविधिलाई नेपालमा कहिले पनि प्रायोरिटीमा अथवा प्राथमिकतामा राख्ने भएन र राखिएन, होइन? र अब कस्तो छ भने, अब पुराना कुरा गर्नुभन्दा पनि अब नयाँ सोच र तरिकाबाट हामी अगाडि बढ्नुपर्ने जस्तो मैले अनुभूति गरेका छु। र अहिले के छ भने, व्यवस्था बदलिँदो छ भने जस्तै, अहिले सूचना सञ्चार प्रविधि नभइकन अगाडि बढ्न गाह्रो छ भन्ने कुरा चाहिँ अलिकति भिजुअलाइज भए हो कि भन्ने हामीले फिल गरेका छौँ यो सेक्टरमा हुनेले। जस्तै तपाईँलाई एउटा सिम्पल इक्जाम्पल दिन्छु, हामीले पटक पटक के आवाज उठाउँदै आएको थियौँ भने, यो आइसिटी भन्ने जुन एउटा विषयवस्तु छ त्यो चाहिँ एउटै मन्त्रालयले एउटैले हेर्नुपर्छ, कोही विज्ञानले हेर्ने कोही सञ्चारले हेर्ने, गर्दाखेरि अलिकति राम्रो भएन र काममा पनि डुप्लिकेसी हुने र कामको एउटा जुन स्ट्यान्डर्ड हुनुपर्ने त्यो भएन भन्ने हामीले उठाउँदै आएका थियौँ। अब चाहिँ के भएको छ त भन्दा, हाम्रो यहाँले सूचना सञ्चार मन्त्रालयको नामै परिवर्तन भएको अवस्था देख्नु भएको छ। अब आइटी चाहिँ के भएको छ त भने, सञ्चार मन्त्रालयमा आएको छ। त्यसकारण एउटा यसलाई हामीले स्वागत योग्य कदम भनेर चाहिँ नेपाल सरकारको भन्छौँ। यो त भर्खरै कति नै भएर भर्खर सुरु भएको छ। एउटा हामीले यसलाई चाहिँ कस्तो भन्दाखेरि, एउटा राम्रो हिसाबले चाहिँ हामीले यसलाई लिएका छौँ, एउटा कुरा त्यो हो। र अर्को कुरा चाहिँ के त भन्दाखेरि, हजुरको अब अहिले यहाँले सुन्नु भयो होला, मैले चाहिँ पहिलेदेखि के भन्ने गर्थेँ भने, नेताहरूले नयाँ नेपाल भन्दा म ई नेपाल भन्ने कुरा गर्थेँ। अब अहिले हेर्नु भने तपाईँको स्मार्ट सिटीको सन्दर्भमा सबले स्मार्ट सिटी भन्ने कुराहरू गरिरहेछन्। यो जेजस्तो भने पनि के हो त भन्दा, यो के हो, ई नेपाल हो, होइन? अब हामीले भनिरहेको कुरा चाहिँ के हो भने, जबसम्म हामीले ग्रामीण वेगसम्म सूचना सञ्चार प्रविधिको पहुँच पुर्याउन सक्दैनौँ, एक्ज्याक्टली तबसम्म सूचना सञ्चार प्रविधिको विकास हुँदैन। र हाम्रो जस्तो भौगोलिक विकर्ता भएको जुन देश छ त्यसमा चाहिँ के छ त भन्दा, सूचना सञ्चार प्रविधि नपुर्याइकन देशको विकास सम्भव छैन, एक नम्बर कुरा। र अर्को नम्बर कुरा के भने, गाह्रो पनि छ इन्फ्रास्ट्रक्चर वाइज, जुन हाम्रो एउटा भौगोलिक ऊ छ त्यो हिसाबले अब पुर्याउन पनि सजिलो छैन। भनेपछि राज्यले भन्दा बरु तपाईँहरूले जुन सुरुमा पछि आएर यो फेडरेसन हो, नत्र क्यानले चाहिँ गाउँसम्म अथवा भनौँ सहर बजारमा पनि बढी जो हो अवेरनेस गराउने काम त निकै गर्यो नि, होइन? होइन, यहाँले सही कुरा गर्नुभयो। हामीले गर्न सक्ने के त भनेर हामीले विचार गऱ्यौँ र हामीले विचार गर्दाखेरिको अवस्थामा के हो त भन्दा, हामीले एउटा अवेर गराउन सक्छौँ, एउटा ह्युमन रिसोर्स डेभलप गर्न सक्छौँ। त्यसकै आधारमा हामीले के गर्यौँ भने, सङ्गठन विस्तार गर्नतिर लाग्यौँ र अहिलेसम्म मलाई लाग्छ 59 जिल्ला चाहिँ हामीले अहिले जिल्ला विस्तार गरेको अवस्था छ। अब कुनै जिल्ला अलि सशक्त छन्, कुनै जिल्ला अलि छैनन्, अब त्यो बेग्लै कुरा हो। तर के त भन्दाखेरि, त्यसले चाहिँ एउटा के देखाएको छ त भन्दा, हाम्रो रिसोर्स ह्युमन रिसोर्सको पुल चाहिँ हामीले ग्रामीण भेगसम्म पुर्याउनको लागि चाहिँ हामीले प्रयास गरेका छौँ। त्यसकारण कुनै पनि कार्यक्रम केही कुरा गर्नु पऱ्यो भने हामी जिल्लागत रूपमा चाहिँ हामीले त्यो गर्न सक्छौँ, किनभने हाम्रा सदस्य महानुभावहरू भनेको आइटीमै आधारित व्यक्तित्वहरू भए हुनाले के हुन्छ त भन्दा, उहाँहरूले सहज हिसाबले त्यो सूचना सञ्चार प्रविधिको केही कुरा गर्नु पऱ्यो भने उहाँले गर्न सक्नुहुन्छ। त्यसकारण त्यो हिसाबले हाम्रो प्रिपरेसन हामीले गरिरहेका छौँ। अब के छ भने, नेपाल सरकारमा पनि त्यो किसिमको एउटा भावना जागृत भएको हामीले पाएका छौँ। जस्तै अब यो इन्टरनेटलाई चाहिँ ब्रोडब्यान्ड मार्फत चाहिँ
ग्रामीण भेगसम्म पुर्याउने भन्ने लक्ष्य उहाँले पनि निर्धारण गरिसक्नु भएको छ. त्यो हिसाबले अब एकैचोटि त धेरै कुराहरू सम्भव नहोला, तर पोजिटिभ एस्पेक्टहरू चाहिँ हामीले देखिरहेका छौँ. त्यो भए हुनाले अब सूचना सञ्चार प्रविधिको विकास बिना आर्थिक समृद्धि हुँदैन, यसमा 100% कुरा हो. र सुशासनका कुराहरू पनि यो आइसिटीको प्रयोगले ल्याउँछ भन्ने कुरामा त्यसमा हामी 100% एस्योरेन्स छौँ. र हामीले बुधबार मात्रै आइसिटी डे मे 2 मनायौँ, त्यसमा पनि हाम्रो नारा त्यसमै केन्द्रित थियो, आर्थिक समृद्धि र विकासको कुरामा सुशासनको कुरा. अब कुरा के हो त भन्दा सुशासन कसरी हुन्छ त भन्ने सन्दर्भमा सूचना सञ्चार प्रविधिको प्रयोग गर्यो भने सुशासन हुन्छ. एउटा कुरा हामी भ्रष्टाचारका कुरा गर्छौँ, सबै कुरा गर्छौँ, त्यो किन हुन्छ त भन्दा जब पिपुल टु पिपुल कनेक्ट हुन्छ नि त्यसपछि भ्रष्टाचारका कुराहरू हुन्छ. जब हामी अनलाइन मार्फतै अथवा कम्प्युटर माध्यमबाट अथवा जुनै माध्यमबाट पनि हामीले हाम्रो काम गर्न सक्यौँ भने के हुन्छ भन्दा त्यहाँ व्यक्ति व्यक्ति इन्टरेक्सन हुँदैन. त्यो नहुने बित्तिकै के हुन्छ भन्दाखेरि त्यहाँ भ्रष्टाचार न्यून भएर जान्छ. र अहिले सम्माननीय प्रधानमन्त्रीज्यूको पनि एउटा के छ त भन्दा भ्रष्टाचारमा जिरो टोलरेन्स, उहाँले भनिरहनु भएको कुरा त्यही छ. र उहाँले साँच्ची नै भने हो भनेदेखि एउटा सूचना अफकोर्स त्यो हुनसक्छ. एकैछिन छोटो विश्राम, विश्रामपछि कार्यक्रमको सिलसिला जारी रहनेछ. तपाईँ दूरदर्शन हेर्दै हुनुहुन्छ. केही पैसा बचाउन र सनफ्लावरको फोटो देख्दैमा शुद्ध सनफ्लावर तेल नै हो भनेर नझुकिनुहोस्. मिसावट रहित 100% शुद्ध सनफ्लावर तेल सनफ्लावर. गहुँबाट तयार गरिएको ज्ञानचक्की आटा पकाउँदा रमाइलो, खाँदा स्वादिलो. ज्ञानचक्की आटा र ज्ञान मल्टिग्रेन आटा. विश्रामपछि पुनः स्वागत छ. भनेपछि अहिले गाउँघरमा पनि नजान्ने व्यक्तिले पनि एन्ड्रोइड फोन चलाइरहेको छ, स्मार्टफोनहरू होइन. सूचनाको युग हो नि यो त, अहिले त पछिल्लो पटक त सूचना प्रविधिमा निकै अगाडि पुगिसक्यो, तर राज्यले छ नि अझै पनि आफ्नो वेबसाइट समेत छ नि. एक दिन आज एकजना मन्त्री छ भने त्यो अर्को मन्त्रीले अब सिद्धिने बेलासम्म पनि पुरानै मन्त्रीको त्यो वेबसाइटमा ऋणिराख्या हुन्छ. यसमा हामीलाई हामीले उनीहरूलाई के भन्न सक्छौँ कि उनीहरू त्यसमा नलेज नभएको भन्ने या अपडेट नभएको भन्ने या त्योतर्फ चासो नराख्या भन्ने? अब यस्तो छ, हेर्नुहोस्, अब यो चाहिँ अलिकति समस्याको रूपमा छ. अब यो मैले चाहिँ अलिअलि कुराहरू जहाँ गर्नुपर्ने मैले गरिसकेको छु. र कुरा कस्तो छ भन्दाखेरि हाम्रो नेपाल सरकारको काम गर्ने तौर तरिकामा चाहिँ के छ त भन्दा कम्युनिकेसन छैन क्या, इन्टर कम्युनिकेसन. जस्तै मन्त्रालय मन्त्रालयका कुराहरू, यी सबै कुराहरू कम्युनिकेसन छैन. त्यसकारण मैले के भन्दै आएको छु भने प्रत्येक मन्त्रालयको एउटै छुट्टा छुट्टै वेबसाइट हुनुपर्छ भन्ने पक्षमा म छैन. मैले के भन्दा छु भने www.nepalgov.np भनेर एउटै वेबसाइट भयो भने त भइहाल्यो नि. त्योभित्र धेरै अन्तर्गतको विभाग, त्योभित्र मन्त्रालयहरू होला, त्योभित्र विभागहरू होला, त्यो त क्लिक गर्दै जाने कुरा हो नि. त्यसको छुट्टै पेजेसहरू बनाउने कुराहरू छ. त्यो भनेको कुरा के हो त भन्दा एउटाले जिम्मा लिनुपर्छ, एउटा संयन्त्रले जिम्मा लिनुपर्छ. दिनभरि हरेक काम गरिराख्या हुन्छ तर अपडेट भएको देखिँदैन. कतिपय सूचनाहरू कतिपय न्युज रिपोर्टरले सोर्स पाएको हुँदैन. होइन, यहाँले भनेको कुरा हेर्नुहोस्, एउटा कुरा कसरी, यहाँले भनेको कुरा एकदम सत्य कुरा हो. यो गभर्मेन्टले रियलाइज गरेको छ. मैले पनि धेरै चरणमा चाहिँ कुराहरू गर्दाखेरि यो प्रब्लम चाहिँ समाधान गर्नु पऱ्यो भन्ने हिसाबले चाहिँ अब अलिकति मैले हेर्दाखेरि पनि त्यो बारे चाहिँ केही गर्नुपर्छ भनेर चाहिँ कुराहरू भएको छ. अस्तिको दिनमा जुन आइसिडी डेमा डिस्कसनमा नि यो अहिले जे कुरा उठाउनु भयो त्यो कुरा उठेको थियो. अब यसलाई कसरी सम्बोधन गर्ने, सेक्युरिटीका कुरा छ, नेपाल सरकारका हरेक वेबसाइटहरू कसरी सेक्योर गर्ने, होइन. अब यी कुराहरूमा पनि नेपाल सरकार गम्भीर भएको अवस्था छ, होइन. र अर्को कुरा चाहिँ के छ भने पोजिटिभ मैले भाइब्स कसरी देखाएको छु भने अब हामी सूचना सञ्चार प्रविधिको कुरा गर्छौँ, कुरा गऱ्यौँ, बहुत गऱ्यौँ, अब कुरा होइन, अब प्राइभेट सेक्टरले पनि हामीलाई भन्नु पऱ्यो के गर्ने त. 1, 2, 3 मा यो गर्ने भनेर भनौँ, त्यो हामी गर्छौँ.
भनेर चाहिँ यहाँ उहाँहरूले भन्नुभएको छ. र अब अहिले हाम्रो कन्सर्नको विषय के हो भने सूचना सञ्चार प्रविधि कहिले पनि प्रायोरिटीमा थिएन परेन. अब अलिकति हो कि जस्तो हामीले भान गरेका छौँ. त्यसकारण अब यसलाई के गर्नु पऱ्यो भने सबभन्दा पहिला यो क्षेत्रसँग सम्बद्ध हामीले एउटा सर्वे गर्नु पऱ्यो. एक्ज्याक्टली ठुलो सर्वे गर्नु पऱ्यो. हामीमा सूचना सञ्चार प्रविधि नेपालमा कति विज्ञहरू छन्, कस्ता कस्ता कामहरू भएका छन्, के भएका छन्, होइन कति यस यो सूचना सञ्चार प्रविधिमा रोजगारी सिर्जना भएको छ, कति चाहिँ हाम्रा ग्रेजुएटहरू निक्लिन्छन्, उनीहरू यहाँ खपत कति भएको छन्, बाहिर कति गएका छन्, यी सबैको एउटा चाहिँ नेसनल सर्वे हुने बित्तिकै हामीले के गर्न सक्छौँ भन्दा आइसिटीमा रोड म्याप बनाउन सक्छौँ. एक्ज्याक्टली एउटा कुरा थियो. र अहिले तपाईँले मलाई सोध्नु भयो भने हाम्रो जिडिपीमा चाहिँ आइसिटीको कन्ट्रिब्युसन के हो त नेपालमा भनेर, नो म प्राइभेट सेक्टर भएर भन्न सक्छु न गभर्मेन्टले भन्न सक्छ, भनेपछि हामीले पोलिसी र नीति निर्माण कसरी गर्ने त. भनेपछि तपाईँ लामो समयदेखि यो आइटी क्षेत्रमा लाग्नुभयो है, के छ खास सरकारले एकदम स्पिडली गर्नुपर्ने नयाँ पोलिसीहरू ल्याउनै पर्ने चिजहरू के देख्नुहुन्छ तपाईँको तर्फबाट? पोलिसी त हेर्नुहोस्, पोलिसी नेपालको नीतिहरू, पोलिसी त नेपालको कुनै पनि पोलिसी हेर्नु भने खराब छँदै छैन, किनभने बहुत राम्रो लिखित हुन्छ, तपाईँले पढ्नुभयो भने बडा राम्रो देखिन्छ. तर हाम्रो फितलो भनेको के हो? कार्यान्वयन पक्ष. कार्यान्वयन नै छैन. जति जे राम्रो कुराहरू लेखे पनि त्यो कार्यान्वयन हुँदैन भने त त्यो लेखाइको कुनै अर्थ भएन. अहिले भएको त्यही हो होइन. अब तर गभर्मेन्ट अहिले संवेदनशील छ. अस्ति पनि हाम्रो मिटिङ भएको थियो आइटी एक्ट ल्याउने सन्दर्भमा, फिडब्याकहरू दिनुहोस् के इन्कर्पोरेट गर्नुपर्छ भन्ने कुराहरू पनि भएको छ. भनिसकेपछि अब यो हिसाबले कुरा गर्दा पोलिसीगत रूपमा कुनै समस्या हामीले पाएका छैनौँ. एक दुई तिन गरेर भन्दा यस्तो छ, इमिडिएटली भन्दा अब त्यही हामीलाई नेपाल सरकारले पनि त्यही कुरा सोधेको अवस्था छ र हामीले भन्नुपर्ने अवस्था पनि छ. अब मैले अघि नै नेसनल एउटा सर्वेको कुरा उठाएँ, त्यो सिरियसली गर्ने हो भने कति लाग्छ, छ महिना लाग्छ, तिन महिना लाग्छ, एक वर्ष लाग्छ, कति लाग्छ, त्यो एउटा कुरा हाम्रो डकुमेन्टेसन हुनु पऱ्यो. र अर्को कुरा चाहिँ के छ त भन्दा सूचना सञ्चार प्रविधि चाहिँ एउटा हामी यसलाई नलेज बेस्ड इन्डस्ट्री भन्छौँ. यहाँ चाहिँ धेरै कुराहरू गर्न सक्ने अवस्था छ. त्यसकारण हामीले के देखेका छौँ भने सूचना सञ्चार प्रविधिसँग रिलेटेड जस्तै बिजनेस आउटसोर्सिङका कुराहरू छ, त्यसमा चाहिँ नेपालमा धेरै कामहरू भएका छन्. धेरै कम्पनीहरू चाहिँ नेपाल सरकारसँग दर्ता नभएर अगाडि बढिरहेको अवस्था छ. थोरै मात्र कम्पनीहरू चाहिँ नेपाल सरकारसँग दर्ता भएर काम गरिरहेका छन्. त्यो दर्ता नभएका कम्पनीहरूलाई कसरी एड्रेस गर्ने, त्यो एउटा ठुलो चुनौती छ. र हामीले के भन्दा छौँ भने इन्डियाकै एक्जाम्पल लिउँ, अरू देशको एक्जाम्पल लिँदा पनि के गरिदिएको थियो त भन्दा यो क्षेत्रलाई फेसिलिटेट गर्नको लागि ट्याक्स हलिडेका कुराहरू ल्याइएको थियो. हामी पनि त्यो हिसाबले जाउँ न. जस्तै ती जति पनि कम्पनीहरू छन्, अब भनौँ कि ठिक छ तपाईँहरूले अहिलेसम्म जे जे गर्नुभयो ठिक छ, त्यो गर्नुभयो, अब तपाईँहरू मूलधारमा आउनुहोस्, तपाईँहरू आएपछि तपाईँहरूलाई ल 10 वर्षको लागि हुन्छ कि 5 वर्षको लागि हुन्छ ट्याक्स हलिडे, तपाईँहरूलाई कुनै पनि ट्याक्स लाग्दैन भनेर गभर्मेन्टले एउटा भिजन र प्लान सहित ल्याइदियो भने के हुन्छ, उहाँहरू पनि मूलधारमा आउनुहुन्छ. मूलधारमा आइसकेपछि उहाँले जति पनि कर्मचारीहरू राख्नु भएको छ त्यसको डेटाबेस बन्छ, उहाँहरूले जति कमाउनुहुन्छ त्यसको ट्याक्स तिर्नुहुन्छ, त्यो त गभर्मेन्टलाई भयो. भनेपछि स्लोली के भयो त भन्दाखेरि यी जति पनि अब अहिले त के भएको छ भन्दाखेरि उहाँहरूले कमाइरहनु भएको छ, राज्यलाई पनि थाहा छैन, न ट्याक्सको कुरा छ न केही छ, भनेपछि यो त राम्रो देखिएन नि त. भनेपछि अब यी सबै कुरा गर्ने बित्तिकै के हुन्छ भने यो एउटा स्ट्रिम लाइन हुन्छ, अनि के हुन्छ देशमा सूचना सञ्चार प्रविधिको चाहिँ अझ बढी हुँदै जान्छ जस्तो मलाई लाग्छ. दर्शकबिन फेरि पनि कार्यक्रममा पालो भएको छ छोटो विश्रामको, विश्रामपछि कार्यक्रमको सिलसिला जारी रहनेछ. तपाईँ दूरदर्शन हेर्दै हुनुहुन्छ. जगदम्बा स्टील. ओए हात माथि बबी, हात माथि. Hands up Bobby, Bobby hands up. Hands up Bobby, Bobby hands up. Hands up Bobby. दुर्गन्धबाट हैरान, पसिना धेरै आउँछ.